हिजो चाहिँ हामीले के गरेको थियो भने हामीले हिजो अल्जेब्राको हिसाब गरेको थियो है। अब हामीले चाहिँ के गर्नु पर्यो भने अब चाहिँ हामी अल्जेब्राको बाँकी भएको हिसाब गरौँ है। हामीले हिजो कति नम्बरसम्म गऱ्यो भन्दाखेरि हामीले हिजो नम्बर 4 सम्म गऱ्यो। अब हामी आजबाट नम्बर 5 स्टार्ट गर्न गइरहेछौँ। The product of HCF and LCM are two algebraic expression भनेको के भन्छ भनेको त्यसको प्रोडक्ट भनेको चाहिँ के भयो त त्यसलाई मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ र दुईटा प्रोडक्ट भनेको चाहिँ कस्तो भयो भने त्यो HCF बाट आउने प्रोडक्ट अनि त्यसपछि के भयो त LCM बाट आउने प्रोडक्ट चाहिँ के जति हामीले त्यो गरेर आएको हुन्छ नि HCF प्लस LCM भने तपाईँलाई थाहा छ नि हैन। HCF भने चाहिँ के भयो त हाइएस्ट कमन फ्याक्टर हैन अनि LCM भने लोएस्ट कमन फ्याक्टर। HCF भने चाहिँ के भयो त कमन मात्र जति कमन हुन्छ नि त्यो हाइएस्ट हो त्यो कमन मात्र भएलाई त्यसलाई के भन्छ हाइएस्ट कमन फ्याक्टर। एलसीएम भने चाहिँ के भयो त कमन प्लस रिमेनिङ त्यसलाई चाहिँ के भन्छ एलसीएम भनिन्छ है। अनि त्यो चाहिँ यति हुन्छ रे भनेर भन्छ है। सोलुसन प्रोडक्ट चाहिँ कति हुन्छ त भनेको यसको चाहिँ कति हुन्छ त भने त्यो यो चाहिँ यति हुन्छ रे भन्छ। इफ द फर्स्ट एक्सप्रेसन इज यति भनेर भनेछ है। भनेपछि प्रोडक्ट चाहिँ के भयो त भने एचसीएफ इन्टु एलसीएम चाहिँ कति छ भन्दा चाहिँ एचसीएफ इन्टु एलसीएम इक्वल टु 2x माइनस 1 x प्लस 1 अनि x माइनस 1 छ रे। भनेपछि यो त फर्स्ट एक्सप्रेसन चाहिँ कति छ त इक्वल टु 2x स्क्वायर प्लस x माइनस 1। Find the second expression. To find चाहिँ के फाइन्ड गर्नुपर्छ हामीले सेकेन्ड एक्सप्रेसन चाहिँ क्वेसनले द्या छैन हैन। त्यो चाहिँ हामीले के गर्नु पर्यो फाइन्ड आउट गर्नु पर्यो। नाउ यसमा चाहिँ के हुन्छ भने इफ द फर्स्ट एक्सप्रेसन फाइन्ड द फर्स्ट सेकेन्ड एक्सप्रेसन हैन। त्यसैले के भयो त यो दुईटाको प्रोडक्ट यो भनेपछि के भयो त हाम्रो यहाँनिर के हुन्छ भने नि यो दुईटाको प्रोडक्ट यो भनेपछि के भयो त सेकेन्ड एक्सप्रेसन भनेको एचसीएफ इन्टु एलसीएम डिभाइड बाई फर्स्ट एक्सप्रेसन हुन्छ किनभने त्यो एचसीएफ इन्टु एलसीएम गरेर के हुन्छ त भने एचसीएफ इन्टु एलसीएम भने चाहिँ यति दिएको छ नि त। यसको के हुन्छ द प्रोडक्ट अफ एचसीएफ एन्ड एलसीएम अफ टु अल्जेब्रिक एक्सप्रेसन भनेर यति दिएको छ भने फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन गरेर के हुन्छ त यति आउँछ कि आउँदैन आउँछ नि। त्यसैले के भयो त भने सेकेन्ड एक्सप्रेसन इक्वल टु यो दिएको छ नि एचसीएफ टु एलसीएम डिभाइड बाई फर्स्ट एक्सप्रेसन। टु एक्स माइनस 1 एक्स प्लस 1 एक्स माइनस 1 डिभाइड बाई फर्स्ट एक्सप्रेसन चाहिँ कति छ त 2x स्क्वायर प्लस एक्स माइनस 1। यो चाहिँ यहीँ सल्भ गरे पनि हुन्छ तर यहाँ गरे पनि हुन्छ। म चाहिँ यहाँ गर्छु है यसको सल्भ यहाँ गर्छु ल। वर्किङ नोट बनाएर 2x स्क्वायर प्लस एक्स माइनस 1 इक्वल टु यो थाहा छ हामीलाई 2x स्क्वायर प्लस यो चाहिँ के हुन्छ त भने 2x माइनस एक्स माइनस 1 इक्वल टु 2x कमन लिने x प्लस 1 माइनस 1 कमन लिने x प्लस 1 हुन्छ। x प्लस 2x माइनस 1 x प्लस 1 भयो। त्यसैले के भयो त यसको हामीले सिम्प्लिफाई गर्दा यति आयो है। त्यसैले के भयो त 2x प्लस माइनस 1 x प्लस 1 x माइनस 1 मुनिको कति छ 2x माइनस 1 x प्लस 1 यो र यो काट्यो यो र यो काट्यो रिमेनिङ कति छ x माइनस 1। त्यसैले चाहिँ अर्को एक्सप्रेसन के भयो त सेकेन्ड एक्सप्रेसन। हेन्स यसलाई तपाईले हेन्स सेकेन्ड एक्सप्रेसन द भ्यालु लेखे पनि हुन्छ है। द भ्यालु अफ सेकेन्ड एक्सप्रेसन इज x माइनस 1। अब अर्को चाहिँ के छ एचसीएफ देख्नु त भयो होला नि तपाईले। एचसीएफ एन्ड एलसीएम आर टु अल्जेब्रिक एक्सप्रेसन है। एक्सप्रेसन आर यो चाहिँ पेज नम्बर कति छ भने पेज नम्बर 32 छ। यसको चाहिँ द एचसीएफ एन्ड एलसीएम
The HCF and LCM of two algebraic expressions are a minus 1 and a minus 1, a minus 2 respectively. If the expression is a cube plus 2a square minus 3a, find out the another expression. यो पनि के छ, सेम टु सेम त्यही छ. 6 नम्बरमा के गर्नुपर्छ त? HCF and LCM are two algebraic expressions. A minus 1 and a minus 1 and a minus 2 are respectively. Two expressions are expressed in HCF and LCM of two algebraic expressions are a minus 1 and a minus 1 and what is if one expression is भने के भयो त्यसको दुईटाको मल्टिप्लाई गर्दा चाहिँ के भयो त भने टु एक्सप्रेसन चाहिँ के हुन्छ, यो र यो छ अरे के हैन, यो र यो छ अरे भने चाहिँ टु algebraic expression भने चाहिँ के भयो त, the algebraic expression हैन HCF into LCM equal to solution given चाहिँ के छ, HCF into LCM चाहिँ कति छ त, a minus 1 into कति छ त, a minus 1. क्वेसन पनि देखाउनु परेछ, देखिँदैन है, तपाईँले देख्नुभयो होला क्वेसन त. यो छ भनेर भन्छ है a minus 2 हैन. अनि अर्को चाहिँ के छ त, क्वेसनले के दिएको छ त भनेपछि फाइन्ड इफ द one expression is a cube plus 2a square minus 3a, find out another भनेपछि यसलाई फर्स्ट एक्सप्रेसन माने पनि हुन्छ, वान एक्सप्रेसन भने पनि हुन्छ है. म चाहिँ फर्स्ट एक्सप्रेसन लेखिदिन्छु है. फर्स्ट एक्सप्रेसन चाहिँ के छ त भन्दाखेरि a क्यूब प्लस 2a स्क्वायर माइनस 3a छ भनेर भन्छ. सेकेन्ड एक्सप्रेसन चाहिँ क्वेसनले सोधेको छ हैन, निकाल्नु पर्ने. अब नाउ चाहिँ के भयो त भने अब हामीले सेकेन्ड एक्सप्रेसन कसरी माथिको गरिसक्यो, त्यसैले यसलाई एक्सप्लेन गर्नु पर्दैन जस्तो लाग्छ मैले. अब यो चाहिँ कसरी फाइन्ड गर्ने भने डाइरेक्ट गरिदिन्छु है. सेकेन्ड एक्सप्रेसन भने कसरी निकाल्ने त भने HCF इन्टु LCM डिभाइड बाई फर्स्ट एक्सप्रेसन. a minus 1 into a minus 2 divided by a cube plus 2a square minus 3a. यसलाई चाहिँ वर्किङ नोटमा सल्भ गरौँ है. वर्किङ नोटमा चाहिँ यसलाई सिम्प्लिफाई गरौँ है. a क्यूब प्लस 2a स्क्वायर माइनस 3a, a क्यूब प्लस 3a स्क्वायर प्लस 2a 2 भनेपछि के हुन्छ 3 माइनस 1, a क्यूब प्लस a कमन लियौँ अनि त्यस a कमन लिएपछि के हुन्छ a स्क्वायर प्लस 2a माइनस 3 मात्र बाँकी हुन्छ. अनि त्यसपछि के भयो त a लाई चाहिँ a लिएपछि a स्क्वायर प्लस 3a माइनस a माइनस 3 इक्वल टु a. अनि त्यसपछि कर्ली ब्याकेट लियौँ a प्लस 3 माइनस 1 कमन लियौँ a प्लस 3 इक्वल टु, अनि यहाँ कर्ली ब्याकेट क्लोज गरौँ a माइनस 1 a प्लस 3. अब यहाँ चाहिँ के आयो त हाम्रो यहाँनिरबाट यसलाई a माइनस 1 इन्टु a माइनस 2 हैन. अनि मुनि त के आयो भने a माइनस 1 इन्टु a सिम्प्लिफाई गरे त त्यति आएछ वर्किङ नोटबाट. a क्यान्सल भयो, a माइनस 1 a माइनस क्यान्सल भयो. अब रिमेनिङ के आयो a माइनस 2. अनि त्यसपछि हेन्स सेकेन्ड एक्सप्रेसन चाहिँ के भयो त, हिन्स हामीलाई क्वेसनले के सोधेको थियो त, क्वेसनले चाहिँ हामीलाई फाइन्ड आउट द सेकेन्ड एक्सप्रेसन भयो. सेकेन्ड एक्सप्रेसन इक्वल टु a माइनस 2. अब चाहिँ हामीले के फाइन्ड गर्नु पर्यो भने नि अब इभ्यालुएट हैन, इभ्यालुएट द मान पत्ता लगाउनुहोस् भनेर भने चाहिँ इभ्यालुएट भने चाहिँ यसलाई 7 नम्बरमा चाहिँ के दिएको छ भने
क्वेसनमा चाहिँ क्वेसनले चाहिँ के दिएको छ त गिभन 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 सिभन टिप्नु पर्दैन यतिकै लेखे हुन्छ यो 2 मार्क्सकै हो 3 यहाँ क्युब दिएको छ है यो क्युब बक्स दिएको छ अनि त्यस के दिएको छ 3 m को -2 n को पावर 4 इन्टु क्युबको बक्स क्युब दिएको छ m -1 n को -1 है यो एउटै रुट भयो भने यो एउटै रुट भएपछि के राख्नु मिल्छ एउटै रुट भएपछि यहाँ राख्नु मिल्छ के भयो त 3 m को m -2 इन्टु अनि त्यसै के गर्ने भने यो m कति छ त m -1 छ अनि इन्टु n पावर 4 छ इन्टु यहाँको n कति छ त n -1 छ है अब चाहिँ यसलाई के गर्ने त भने 3 को 3 m माइनस गरेपछि के भयो त m माइनस माइनस एड हुँदा के हुन्छ -2 प्लस -1 हुन्छ है अनि त्यसै इन्टु n को पावर 4 प्लस -1 हुन्छ हैन अनि त्यसै यहाँनिर चाहिँ क्युब रुट डिभाइड बाई 3 m यो माइनस यो के भयो त -2 -1 भयो इन्टु n 4 -1 भयो इक्वल टु 3 पावर 3 को पावर -3 इन्टु n पावर 3 भयो अनि त्यसै 3 को पावर क्युब रुट पावर यसलाई चाहिँ n पावर 3 लाई माथि राख्ने यसलाई मुनि लग्यो भने के हुन्छ 3 पावर 3 हुन्छ अनि त्यसै यसलाई चाहिँ के गर्न मिल्छ भने क्युब रुट डिभाइड बाई n डिभाइड बाई 3 पावर 3 लेख्न मिल्छ अनि यो 3 अनि त्यसै यो र यो काट्यो त्यसैले के भयो त n डिभाइड बाई 3 आयो है ए सरी यो m त नदिरहेको रहेछ यो m पो हो त यो m पो हो त सरी यो m पो हो त 3 बनाइदिरहेको रहेछ मैले सरी यो m पो हो त कहाँ 3 बनाइदिएर यो m हो है यो m हो अनि 3 त 3 नै छ यहाँ है अनि n/3 निक्ल्यो अब रुटबाट यो निक्ल्यो तर के भयो त 3 त भित्रै छ त्यसैले के भयो त 3 चाहिँ भित्रै भयो है अनि यसलाई चाहिँ यसरी पनि लेख्न मिल्छ है के पनि लेख्न मिल्छ भने रुट पावर 3 किनभने कन्स्ट्यान्ट टर्म अगाडि राखिन्छ हैन अनि n डिभाइड बाई m यसरी पनि लेख्न मिल्छ है हामीले अब यहाँ चाहिँ मैले चाहिँ यसकै 3 कै पो बनाइदिरहेको चाहिँ आइ एम सो सरी है अलिकति उतै भएछ मिस्टेक भएछ इट्स ओके मैले यहाँनिर क्वेसन राम्रोसँग देखिनँ कि आफ्नो चालमा गर्दै जाँदाखेरि अनि त्यसै भनेर मैले फर्स्ट टाइमै गइरहेको छु नि त यहाँ हिसाबै मैले आफू प्र्याक्टिस नगरेको त्यसैले पनि कन्फ्युज त हुँदैन त्यस्तोमा त केही कन्फ्युज हुनु त्यही पनि यहाँनिर चाहिँ मैले यस्तो गरेको छु कि यहाँ यसलाई मैले यहाँनिर 3 नै बनाइदिएको छु कि डाइरेक्ट यसलाई 3 नै यसलाई 3 ले डाइरेक्ट यो 3 यता यहाँ नै हान्छ नि त अनि डाइरेक्ट यहाँ 3 को पावर क्युब बनाइदिन्छु कि है त्यो पनि फेरि गरिनु पर्ने भयो नि गरिन्छ है 7 नम्बरको त्यो गर्नु पर्नेहरूलाई सजिलो छ त्यति 8 नम्बरमा के छ त भने सोलुसन है पावर 4 पावर m को स्क्वायर n पावर 6 इन्टु 3 पावर 8 m पावर 9 n पावर 12 है यसमा चाहिँ के हुन्छ भने नि हाम्रो एउटै छ कि छैन छ नि त एउटै भएपछि के भयो त भने यसको पावर कति छ छैन यसको पावर के भयो त यहाँ केही त्यहाँ छ भने यसको पावर के हुन्छ 2 हुन्छ यो रुटको पावर 2 हुन्छ यसको 3 छ है अब त्यस भए त गर्न मिलेन त्यसैले के हुन्छ के चाहिँ निकाल्न मिल्छ त यसलाई भनेर हेर्नु पर्यो है यसलाई के निकाल्न चाहिँ मिल्छ है यो भने के हुन्छ 2 इन्टु 2 भयो इन्टु m को पावर स्क्वायर इन्टु n को पावर n को पावर के भयो त भने यसलाई चाहिँ के पनि गर्न मिल्छ भने नि यसलाई चाहिँ n पावर 2 इन्टु n पावर 2 इन्टु n पावर 2 गर्न मिल्छ नि त है इन्टु यसलाई चाहिँ के गर्न मिल्छ भने 2 को क्युब गर्न मिल्छ यसलाई चाहिँ के भयो त m को क्युब गर्न मिल्छ अनि यसलाई m को क्युब गर्न मिल्छ प्लस यसलाई n को क्युब गर्न मिल्छ n को क्युब गर्न मिल्छ इन्टु n को क्युब गर्न मिल्छ है अनि त्यसै यो के भयो त 3 प्लस 3 अनि त्यसै प्लस 3 गरेपछि के आयो त भने एड गर्दा के आयो त 12 आउँछ अनि 12 हैन पढ्नु एकछिन 3 प्लस 3 अनि प्लस
आर यु क्रेजी 2 power 3 plus 3 है n को पावर 2 n 2 2 plus n 2 plus n 2 यो एड गर्दाखेरि कति आउँछ त भने 6 आउँछ भनेपछि यो 3 एड गर्दा चाहिँ के भयो त भने 3 plus 3 यसको चाहिँ अर्को पनि हुन्छ है यसको चाहिँ के भयो त इन्टु m पावर 3 अर्को नि हुन्छ किनभने 3 plus 3 गरेर कति हुन्छ 9 आउँछ इन्टु n पावर 4 n पावर 3 इन्टु n पावर 3 इन्टु n पावर 3 इन्टु n पावर 3 है मैले यो मात्र लङ लेन्थी गरेर चाहिँ नत्र यसलाई चाहिँ यो पनि गर्न मिल्छ कि n पावर 3 को कति छ त 3 को पावर 1 2 3 4 छ कि छैन हो त्यसैले त्यो पावर पावर गरेर डाइरेक्ट निकाल्न पनि मिल्छ कि त्यसैले मैले यो लेन्थी प्रोसेस गरेर चाहिँ यहाँनिर कति निक्ल्यो त यहाँ 2 बाहिर निक्ल्यो नि 2 अनि एम पनि के निक्ल्यो बाहिर निक्ल्यो एन पनि कतिवटा छ 3टा बाहिर निक्ल्यो है अनि त्यसपछि एन पावर क्युब अनि त्यसपछि एन 3टा निक्लेपछि के भयो 3टा गएपछि क्युब आयो है अनि प्लस एउटा 2 निक्ल्यो प्लस एम कतिवटा निक्ल्यो त एउटा 2टा 3टा हैन 3टा एम निक्ल्यो त्यसैले के भयो क्युब इन्टु यो चाहिँ यसको भइहाल्यो यो चाहिँ यसको है अनि त्यसपछि एन कतिवटा निक्ल्यो एउटा 2टा 3टा 4टा निक्ल्यो नि 4 अनि त्यसपछि 2 2 जा 4 यम जोड्दाखेरि कति भयो त 3 plus 1 4 प्लस अनि त्यसपछि एन कति भयो त 4 5 6 7 भयो कि भएन आयो नि एन्सर अनि अब 9 नम्बर है इभ्यालुएट त मान पत्ता लगाउनुहोस् भनेर भने चाहिँ अब कति गर्ने भनेर इभ्यालुएट त ए को पावर क्युब इन्टु क्वेसनले चाहिँ यस्तो दिएको छ है हामीलाई थाहा छ हैन ए पावर के भयो त यो भने चाहिँ के हुन्छ त भने यो भनेको नि के हुन्छ त भने यो भने 3 पावर यो केही छ भने रुट हुन्छ 2 हुन्छ नि तपाईलाई थाहा भएको कुरा हो हैन इन्टु बी पावर 2 डिभाइड बाइ 3 हैन यो कतै 2 यसको स्क्वायर छ अनि यहाँ चाहिँ के भयो त 3 भएको भएर है यस्तो थाहा छ प्लस बी पावर -2 डिभाइड बाइ कति भयो त 6 भयो इन्टु ए पावर 10 डिभाइड बाइ 4 हैन अनि के भयो त भने अब हामीले के गर्न सकिन्छ त है ए पावर 3 डिभाइड बाइ 2 को 3 गरेर अनि बी पावर 2/3 को 2/3 डिभाइड बाइ यो चाहिँ कति लेख्न मिल्छ त बी पावर यो काटिन्छ नि -1/3 है 2 2 अन्त 2 2 4 अनि 2 3 6 भएर है इन्टु यो काटिन्छ त काटिन्छ अनि त्यसैले कति हुन्छ त भने यो 10 छ नि त भ्यालु हो त भनेपछि के भयो त 5 डिभाइड बाइ कति भयो त 5 डिभाइड बाइ 2 भयो नि त काट्यो भने चाहिँ सजिलो हुन्छ कि अहिले एकछिनमा गर्न तपाईहरुले थाहा पाउनुहुन्छ हैन अनि ए पावर 3 डिभाइड बाइ 2 यो माथि लगाउन मिल्छ नि त यो माथि लगेपछि के हुन्छ त भनेपछि यो माथि लगेपछि त माइनस हुन्छ -5/2 हैन त अनि त्यसपछि यो बी लाई चाहिँ के गर्ने भने बी लाई पनि माथि नै लगाउने कि मुनि नै गर्ने सुरु मुनि नै गरौँ अनि माथि लगाउँला हैन एकछिनमा अनि त्यसपछि -1/3 हैन यो मुनि ल्याउँदा के भयो त -2/3 गरे अनि यो के भयो त ए भनेको है ए भनेको एउटै छ कि छैन 2 2 कमन छ त त्यसैले के भयो त हामीले फर्दर के भयो त एलसीएम एसएफ लिनु पर्दैन त्यसैले डाइरेक्ट 3 - 5 डिभाइड बाइ 2 गर्न मिल्छ है अनि यहाँ बी भने चाहिँ के भयो त एउटै छ हैन हाम्रो मुनिको के भयो त एउटै छ नि त त्यसैले के भयो त यसलाई एलसीएम लिनु पर्दैन है अब 3 मात्र राखे पनि हुन्छ -1 -2 डिभाइड बाइ 3 हैन अनि त्यसपछि अब ए भनेपछि कति भयो त -2 डिभाइड बाइ -2 डिभाइड बाइ बी -3 डिभाइड बाइ 3 हैन भनेपछि के भयो त ए पावर -1 डिभाइड बाइ के भयो त बी पावर -1 अनि त्यसपछि बी कहाँ जाने भयो त अब -1 भनेपछि माथि लग्दा के हुन्छ प्लस हुन्छ त्यसैले बी माथि गयो ए मुनि आयो बी डिभाइड बाइ ए एन्सर मिल्यो त मिल्यो नि अब चाहिँ अर्को कति नम्बर गर्ने भने त अब चाहिँ हामीले 3 नम्बर गर्ने सिम्प्लिफाई सरल गर्नुहोस् यो पनि सेम टु सेम त्यस्तै हो के सजिलो छ सबै
अब 10 नम्बरको है 27 सोलुसन क्वेसनले के सोधेछ 327 x पावर 12 y पावर -3 हैन अनि डिभाइड बाई 4 16 x पावर 8 y पावर 4 हैन। अब यसलाई चाहिँ के गर्न सकिन्छ भने नि यो के भयो डिभाइड गरेपछि चाहिँ मुनि हुन जान्छ त्यो त थाहा भएको कुरा हो हैन। x पावर 12 y पावर -3 इक्वल टु डिभाइड बाई 4 16 x पावर 8 y पावर 4 अनि यो के हुन्छ त भन्दै 27 भनेको कति हुन्छ त 27 भनेको त हाम्रो 3 into 3 हो कि हैन 3 3 जा into 3 3 1 3 26 9 3 जा कति हो 27 हो कि हैन हो त्यसैले के भयो त यो 3 को पावर क्युब अनि x पावर कति हुन्छ त x पावर 3 into x पावर 3 into x पावर 3 हैन अनि त्यसै एउटा दुईटा तीनटा into x पावर 3 है 3 + 3 6 6 + 6 + 6 12 हैन अनि त्यसै के भयो त भने x हो है यो फेरि कन्फ्युज नहुनु अनि यसमा चाहिँ कति भयो त y पावर -3 हैन -3 लाई कसरी लेख्न मिल्छ भने y पावर -3 लेखौँ न अहिले अनि त्यसै अब 4 पावर 4 को 4 त भइहाल्यो हैन अनि त्यसै 2 पावर 4 भने चाहिँ कति भयो त भने 2 को पावर 4 भने चाहिँ 16 हो के हेर्नु है नपत्याए 16 भनेको 2 8 जा 2 4 जा 2 2 जा है अनि त्यसै यसको के भयो त भने x पावर 4 into x पावर 4 अनि into y पावर 4 अब यसको त सबै निस्क्यो हैन 3 पनि निस्क्यो x पनि निस्क्यो एउटा दुईटा तीनटा चारवटा x निस्क्यो है 4 भयो नि त x पावर 4 into y त निस्केन y कहाँ बस्यो त्यही बस्यो है। अब यसलाई चाहिँ y लाई कसरी निकाल्ने भनेपछि के भयो त यसलाई 1 डिभाइड बाइ y को पावर +3 हुन्छ हैन त अनि त्यसै के भयो त भने डिभाइड बाइ 4 यसलाई के निक्लिन्छ 2 निक्लिन्छ हैन 4 भएपछि सबै निक्ल्यो हैन पावर 4 भएपछि 2 निक्लिन्छ x पावर x कति निक्ल्यो दुईटा निक्ल्यो अनि त्यस इन्टु y निक्ल्यो हैन यसको त कुनै पनि छैन। अब यसलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ x पावर यो भने 3 into x पावर 2 into x पावर 2 लेख्ने किन लेखेको अहिले चाहिँ थाहा हुन्छ है इन्टु यो पनि बाहिर निक्ल्यो हैन यो पनि कति निक्ल्यो त भने 1 डिभाइड बाइ y भनेर बाहिर निक्ल्यो अनि 2 into x पावर स्क्वायर into y हैन x पावर स्क्वायर क्यान्सल भयो अनि त्यसै अर्को चाहिँ के भयो त भने 3 into x पावर स्क्वायर हैन इन्टु यसलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ न यसलाई चाहिँ अब फेरि यसलाई चाहिँ के हुन्छ भने नि अब यसलाई चाहिँ हैन हामीले के गर्न सकिन्छ भन्दाखेरि y पावर 1/y हैन 1/y भने चाहिँ के भयो त भने हाम्रो मुनि यो भने चाहिँ कस्तो हुन्छ भने नि हाम्रो यो भनेको चाहिँ हाम्रो y 1/y हैन 1/y भने चाहिँ के हुन्छ सपोज हैन यस्तो के 1 डिभाइड बाइ y डिभाइड बाइ के भयो त यहाँ मुनि पनि छ नि त यहाँ पनि y छ नि त त्यसैले y को भएपछि के भयो त यो के हो त भने यो चाहिँ मेन डिभिजन हो नि त यो त माथिको डिभिजन हो यो मुनिको डिभिजन हो यो चाहिँ मेन डिभिजन हो नि त 1 डिभाइड बाइ y इन्टु यसको मुनि केही छैन भने 1 हुन्छ नि त इन्टु के भयो 1 डिभाइड बाइ y भयो नि त अनि यसले गर्दा के भयो त 1 डिभाइड बाइ के भयो त 1 को y त मुनि भयो नि त त्यसैले के भयो त y को स्क्वायर हुन्छ है बुझ्नुभयो भएन यो के 1 डिभाइड बाइ y कहाँ छ माथि छ है 1 डिभाइड बाइ y त माथि छ हैन यो त मेन डिभिजनको माथि छ नि त मेन डिभिजन त यो हो यसको माथि छ 1/y डिभाइड बाइ y त मुनि छ अनि त्यसै यसको मुनि केही छ त छैन नि त यसको मुनि केही नभए भने हामीले के राख्ने 1 राख्ने अनि त्यस के हुन्छ 1 डिभाइड बाइ y इन्टु 1 डिभाइड बाइ y इक्वल टु 1/y स्क्वायर यसरी भएको है अनि त्यसै 3 इन्टु x स्क्वायर डिभाइड बाइ 2 इन्टु y को स्क्वायर भयो त त्यसरी 3x स्क्वायर डिभाइड बाइ 2y स्क्वायर है। अब हाम्रो एन्सर मिल्यो कि मिलेन हेरौँ है मिल्यो
अब हाम्रो कुन नम्बर गर्ने 11 नम्बर है 11 नम्बर पनि सजिलो छ एउटै खालको छ कति गर्ने एउटै खालको 3 divided by 2x into 8x cube into 2 3x power 5 सबै के भयो त यो के भयो त भने यो चाहिँ 3 ए सरी मैले क्वेसन रङ सारे यहाँ छ क्वेसन हेर्नु है 3 बाहिर रहेछ है यो 3 चाहिँ बाहिर रहेछ 3 यो है क्वेसन यो चाहिँ 11 नम्बरको चाहिँ गरेको है मैले देख्नु भयो होला क्वेसन है अब सल्भिङ गरिदिन्छु 2x अनि त्यसपछि के भयो त 3 बाहिर छ 2x छ है अनि हाम्रो चाहिँ के छ भने सबै के छ त भन्दाखेरि एउटै छ नि त सबै के हुन्छ यो स्क्वायर क्युब मात्र छ त्यसैले 3 into 2 बाहिरको कन्स्टेन्ट टर्मलाई चाहिँ एक ठाउँमा राखेको है डिभाइड बाई एउटै रुटमा गरेर के भन्छ 2 into x into के भयो त यो भनेको के भन्छ 2 को पावर क्युब हो नि त हैन 2 into 2 into 2 हो नि त इन्टु x पावर के भयो त भने स्क्वायर इन्टु x गरेको है मैले प्लस इन्टु के भयो त यो 3 छ नि त यहाँनिर अनि त्यसलाई के लेखेको भने 3 लेखेको है मैले 3 into x पावर फेरि के रे स्क्वायर हैन इन्टु एक्स पावर स्क्वायर इन्टु एक्स लेखेँ अब के भयो त भने 3 into 2 हैन अनि त्यसपछि कतिवटा निक्ल्यो एउटा दुईटा तीनटा एउटा दुईटा तीनटा स्क्वायर स्क्वायर भएको त बाहिर निक्ल्यो नि त अनि 2 को पनि स्क्वायर छ हैन भनेपछि के भयो त भने हाम्रो चाहिँ 2x into 2 ए क्युब पो छ त सरी यो चाहिँ क्युब लेखेको माथि सरी यो तीनटा एक्स निक्लेपछि के भयो त भने 3 into 2 into x पावर क्युब बाहिर निक्ल्यो अब के बाँकी भयो त रिमेनिङ भन्दाखेरि त 2x 2 को चाहिँ के भयो त 2 यसमा तीनटा छ यसमा के छ एउटा छ यसले 2 ले यसलाई एउटा दिन्छ हैन यतापट्टि 2 लाई अनि त्यसपछि के भयो त यो 2 फेरि स्क्वायर भयो नि त भनेपछि 4 हो नि त टोटल त 3 + 1 कति भयो त 4 भयो भएन यहाँ पनि 2 + 2 भने 4 भयो इन्टु अब के भयो त भने एक्स अब के बाँकी चाहिँ छ त यसमा भन्दाखेरि चाहिँ यो र यो एड गर्न मिल्छ यो र यो एड गरेपछि के भयो त भने यो प्लस यो एड गर्दाखेरि एक्स को स्क्वायर आयो हैन त यो र यो एड गर्दाखेरि एक्स को स्क्वायर आयो इन्टु 3 अनि त्यसपछि यो एक्स चाहिँ एक्स मात्र बस्यो हैन अब फेरि यहाँ के भयो त भने 3 into 2 6 भयो हैन 6 भयो अनि के भयो एक्स पावर क्युब भयो अनि त्यस कतै 2 निक्ल्यो त दुईटा 2 को स्क्वायर निक्ल्यो इन्टु एउटा एक्स निस्क्यो हैन अनि त्यसपछि 3x बस्यो अनि त्यस यसलाई के भयो त अब 6 भयो 6 यसमा चाहिँ इन्टु 4 भयो इन्टु x पावर 4 भयो अनि त्यसपछि यहाँ चाहिँ कति भयो त 3x भयो है अब 3 अनि x कस्तो 34 जस्तो देखेको के यो चाहिँ कति हो भने यो चाहिँ 3 अनि x हो है 3 अनि x हैन अनि त्यसपछि 6 4 त कति भयो त 24 हैन अनि इन्टु x पावर 4 है अनि त्यसपछि यहाँ चाहिँ कति भयो त 3 अनि x है एन्सर मिल्यो अब यति नै इन्ट गर्छु हैन किनभने अब योभन्दा बेसी लामो भिडियो बनायो भने 33 मिनटको भिडियोमा भिडियो आफै कट हुन्छ त्यसैले आजलाई यति भयो तपाईहरु बुझ्नु भयो कि भएन कति बुझ्नु भएको छ मलाई प्रतिक्रियाहरु दिनु होला थ्यांक यू सो मच